ओके, सो यहाँ हेर्नुहोस् है एकपल्ट। यदि दिएको डेटा हेर्नुहोस् है, यदि दिएको डेटा अथवा दिएको इन्टरभल यदि मिलेको छैन भने, दिएको इन्टरभल यदि मिलेको छैन भने, सपोज गर्नुहोस् यहाँ तपाईको आइदियो 10 to 19, ठिक छ, 20 to 29, 30 to 39, ठिक छ, 40 to 49। हेर्नुहोस् यस्तो केसमा गर्ने के त, यो भनेको हो हाम्रो विच सिरिज, दिस इज, यसलाई भनिन्छ हाम्रो इन्क्लुसिभ सिरिज। इन्क्लुसिभ सिरिज 10 to 19 यस्तोलाई, ठिक छ। अब हेर्नुहोस् र यदि 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, हेर्नुहोस् यो सेम छ, सेम सेम। यसलाई भनिन्छ, सिम्पली बुझ्नु होला है, यसलाई भनिन्छ एक्सक्लुसिभ सिरिज। यसलाई भनिन्छ एक्सक्लुसिभ सिरिज। यदि इक्जाममा दिएको डेटा एक्सक्लुसिभ सिरिजमा छ भने त वी डोन्ट ह्याभ एनी प्रब्लम, बट इफ द गिभन क्लास इन्टरभल इज इन इन्क्लुसिभ सिरिज, यदि if the given class interval is in exclusive series, sorry, if the given class interval is in inclusive series, then we have to convert into exclusive series, convert to exclusive series। so यो कुराहरु चाहिँ इम्पोर्टेन्ट हो। सो अब यहाँ हेर्नुहोस् है, यहाँ कति छ हेर्नुहोस् त। अब हेर्नुहोस् इन्क्लुसिभ सिरिजलाई एक्सक्लुसिभ सिरिजमा यदि चेन्ज गर्नु छ भने देयर इज ए फर्मुला। द फर्मुला इज, हेर्नुहोस्, लोअर लिमिट अफ सेकेन्ड क्लास। सपोज गर्नु यो फर्स्ट क्लास हो, यो सेकेन्ड क्लास, यो थर्ड अनि यो फोर्थ, ठीक छ। लोअर लिमिट अफ सेकेन्ड क्लास माइनस अप्पर लिमिट अफ फर्स्ट क्लास बाई 2। हेर्नुहोस् लोअर लिमिट अफ विच क्लास, सेकेन्ड क्लास। त मैले भनेको थिएँ, सपोज गर्नु यो भनेको फर्स्ट क्लास and this is the second class। second class मा lower limit त कुन हो 20 माइनस को माइनस। upper limit of first class भनेको यो हो 19 by 2। सो यो हाम्रो आउँछ हाम्रो कति 1/2 भनेको 0.5। अब हेर्नुहोस् है, यदि 0.5 आयो भने अब फेरि हेर्नुहोस् यो भनेको हाम्रो लोअर लिमिट, यो भनेको लोअर लिमिट अनि यो भनेको अप्पर लिमिट, ठिक छ। अब हेर्नुहोस् जुन हाम्रो भ्यालु आएको छ 0.5 त्यो के गर्ने, त्यो चाहिँ यो भनेको एल भनेको लोअर लिमिट, यसमा के गर्ने माइनस गर्ने र यसमा चाहिँ प्लस गर्ने। हेर्नु न, लोअर भनेको लो मुनि, त्यसैले गरे के माइनस, यु भनेको अप भनेको हाई भनेको प्लस कुरो हो। सो यहाँ हेर्नुहोस् त यहाँ हाम्रो कति छ 10 छ, यहाँ के गर्ने माइनस गर्ने, 10 माइनस 0.5 आउँछ कति हेर्नुहोस् त 9.5 आयो। सो यहाँ कति हुन्छ 9.5 देखि यो भएको लोअर, यो भएको अप्पर, यो कति छ हाम्रो अप्पर 19.5 छ, सरी कति छ यहाँ इट इज 19। हेर्नुहोस् अप्परमा के गर्ने प्लस गर्ने, अप्परमा के गर्ने प्लस गर्ने, कति जुन आएको छ भ्यालु 0.5। सो द 19.0.5 भनेको 19.5 हो। सो 19.5 गर्ने। अब हेर्नुहोस् सेम यसरी नै यसमा हेर्नुहोस् यो भनेको हो लोअर लिमिट कति छ 20 के गर्ने यु हेभ टु माइनस
कति 0.5 तो 20 माइनस 0.5 भयो कति 19.5 ठिक छ। फेरि यो भनेको हाम्रो अप्पर लिमिट हो, त्यो भनेको 29.5 आउँछ। फेरि यसमा के गर्ने सबट्र्याक्ट गर्ने, तो 29.5 यो भनेको यसमा प्लस गर्ने 39.5 यसमा गर्ने माइनस 39.5 यसमा गर्ने प्लस 49.5 ठिक छ। सो अब हेर्नुस् मिल्यो कि मिलेन हेर्नुस् त हो। सो यति आइसकेपछि हेर्नुस् यति कुरो आइसकेपछि अब दिस इज द क्लास इन्टरभल, दिस इज द क्लास इन्टरभल हो। सपोज गर्नु यहाँ हाम्रो फ्रिक्वेन्सी होला केही दिएको, सपोज गर्नु 5 10 16 17 ल यस्तो छ कि फ्रिक्वेन्सीहरू ठिक छ। यस्तो छ भने मैले सायद फर्स्ट भिडियोमा मैले एउटा कुरा भन्न सायद भनेको छु कि छैन भनेको थिइनँ सायद, जस्तै हेर्नु है। अब यति भइसकेपछि हिस्टोग्राम ड्र गर्दाखेरि फेरि सेम प्रोसेस जुन मैले भनेको थिएँ। अब हेर्नुस् यहाँ 0 छैन, हेर्नुस् है 9.5 देखि 9.5 0 कहीँ छैन, 0 छैन भने यसरी ड्र गर्नु होला ठिक छ। अब यहाँ हुन्छ हाम्रो यहाँ हुन्छ हाम्रो क्लास इन्टरभल, यहाँ हुन्छ हाम्रो क्लास इन्टरभल, यहाँ हुन्छ हाम्रो फ्रिक्वेन्सी। अब र मैले भनेको थिएँ कि यदि सपोज यहाँ 5 छ त यदि मैले यतिलाई 5 माने भने यतिलाई पनि माने कति 5 नै मान्ने भनेको, यदि 1 सेन्टिमिटरलाई मैले यदि 5 मानेको छु भने अर्को 1 लाई पनि 5 नै मान्ने, त यो भइगयो 5 यो भइगयो 10, अर्को फेरि 1 सेन्टिमिटरलाई 10 छ भने 10 + 5 15 गर्ने यसरी रुल सेम छ। अब हेर्नुस् यहाँ कति छ 9.5 छ, 9.5 छ त सपोज गर्नु मैले यहाँ लेखिदिएँ 9.5 लेखिदिएँ है, हेर्नुस् कति लेखिदिएँ 9.5 लेखिदिएँ। अब यहाँदेखि हेर्नुस् है, अब हामीले हेर्ने भनेको ग्याप। अब हेर्नुस् यहाँदेखि म कति छन् 9.5 ठिक छ, त 9.5 देखि अब यो कति हो 19.5 त हेर्नुस्। सो अब 19.5 बाट के गर्ने 9.5 गर्ने, यु हेभ टु सबट्र्याक्ट, त यो आउँछ कति हेर्नुस् त 19.5 माइनस गर्ने 9.5 त यो आउँछ 10। यसको मतलब यदि मैले मानौँ यहाँदेखि लिएर यहाँसम्म मैले मानौँ कति लिए, यहाँ 19 पॉइंट मैले लेखिदिएँ 5, कुरो बुझ्नु है। यसको मतलब के हो, यसको मतलब यो हो कि यो दुईटा बिचको जुन लेन्थ छ सपोज गर्नु मैले लिएको छु 1.5 cm, यसको मतलब के हो, यसको मतलब यो हो कि यो 1.5 सेन्टिमिटर इज इक्वल टु लेन्थ कति 10 लेन्थ मानेको छु, कति मैले मानेको छ 10, हेर्नुस् मैले मानेको छ 10। यसको मतलब अर्को फेरि स्केलले गर्ने के अर्को फेरि कति 1.5, त अर्को 1.5 मा पनि कति हुन्छ देयर इज ए यति नै हुन्छ 10। 19.5 मा गर्ने प्लस 10 त कति आउँछ यो 29.5 आउँछ। त्यसरी नै फेरि अर्कोमा 39.5, अर्को 49.5। त हेर्ने कुरो के हो, जसरी यहाँदेखि यहाँसम्मको जुन छ नि लेन्थ के थियो सेम थियो। सपोज गर्नु यहाँ यदि यहाँदेखि यहाँसम्मको लेन्थ 1 cm छ भने 5 देखि लिएर यहाँसम्म पनि लेन्थ कति हुनु पर्यो 1 cm नै हुनु पर्यो। यहाँदेखि लिएर यहाँसम्म पनि लेन्थ कति हुनु पर्यो 1 cm नै हुनु पर्यो। यो कुरो चाहिँ थाहा राख्नु होला, ठीक छ। ग्याप लिँदाखेरि यसरी नै यदि यहाँ हेर्नुस् है, अब यदि यहाँदेखि यहाँसम्मको यदि डिफरेन्स 1.5 cm छ र 1.5 cm इक्वल टु 10 लिनुभएको छ भने
अर्कोमा पनि 1.5 cm बराबर हुन्छ कति 10 नै लिनुपर्ने हुन्छ। कुरो यो हो, हेर्नुपर्ने कुरो यो हो। ठिक छ। अब यो कति हो, इट इज 10 हाउ 19.5 बाट के गर्ने माइनस गर्ने 9.5 कति आयो 10 आयो। ठिक छ। सो इट इज द 10 को के हो, यो 10 को हाम्रो आएको छ यसलाई के हुन्छ डिफरेन्स। सो कुरो यो हो हरेकमा, त मैले त्यही गरिदिएँ। ठिक छ। 19.5 प्लस कति गर्ने 10 यति आयो, प्लस गर्ने 10 यति, प्लस गर्ने 10 कति यति आयो। तर यो दुईटाको चाहिँ मिल्नु पर्यो लेन्थ है। यसको जति लेन्थ छ यसको पनि त्यति नै हुनु पर्यो, यहाँदेखि यहाँसम्म लेन्थ हुनु पर्यो त्यति नै। त्यसैले यदि ड्र गर्दाखेरि अब हेर्नुहोस् है कति छ 5 छ, हाम्रो 5 कहाँ छ यहाँ छ। सो 5 ड्र गर्ने। ड्र गर्दाखेरि वी अलवेज ह्याभ टु युज द पेन्सिल। सो यो कुरा चाहिँ थाहा राख्नु होला। अब त्यसपछि कति छ हेर्नुहोस् त 19.5 देखि 29.5 29.5 कति छ 10 छ। 10 छ भने यहाँ यसरी गर्नु होला। ठिक छ। अब फेरि कति छ 16 15 अनि यहाँ सपोज गर्नु यहाँ आइदियो 16 है। अब त्यसपछि कति छ 17 15 पछि 10 होइन 15 20 मान्दौँ न। ठिक छ। अब हेर्नुहोस् सो 39.49 भनेको 17 15 16 अनि यो हल्का यता गइसकेपछि 17। अब हेर्नुहोस् 5 छ। सो यहाँ लेखिदिने 5 10 16 17। ठिक छ। यसरी चाहिँ लेख्नु होला। अनि अब अर्को कुरो हाउ टु ड्र फ्रिक्वेन्सी पोलिगन। सो टु ड्र फ्रिक्वेन्सी पोलिगन वी हेभ टु ड्र द स्ट्रेट लाइन। त स्ट्रेट लाइन ड्र गर्नुभन्दा अगाडि जस्ट हेभ टु फाइन्ड द मिड पोइन्ट। सो यसको मिड पोइन्ट यु हेभ टु गर्नु होला, यु हेभ टु फाइन्ड द मिड पोइन्ट है। मैले सिम्पली यो मतलब रफली बनाएको। अब हेर्नुहोस् हेर्नुहोस् यहाँदेखि यहाँसम्म यसरी गर्नु होला ड्र स्ट्रेट लाइन। फेरि स्ट्रेट लाइन है, स्ट्रेट लाइन फेरि यहाँदेखि यहाँ गएको छ हल्का मिल्ने गरी। मेरो हल्का मिलेन त्यो कुरा चाहिँ राख्नु होला ध्यान। ठिक छ। अब हेर्नुहोस् अब यो मात्र होइन, यसरी यो गरिसकेपछि अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको पनि यु हेभ टु ड्र द मिड पोइन्ट। त लगभग यसको मिड पोइन्ट यहाँ आउला होइन। सो के गर्नुपर्ने हुन्छ यहाँदेखि यसरी ड्र गर्नुपर्ने हुन्छ हामीले। ठिक छ। अब फेरि यहाँ पनि यसको अब हेर्नु यहाँ होइन, यो लाइनको जुन इन्ड पोइन्ट छ नि यहाँसम्म यसलाई ड्र गर्नु होला। यसरी हेर्नुहोस् यसरी गर्नु होला ड्र। सो यो हाम्रो भइगयो फ्रिक्वेन्सी पोलिगन भइगयो। अब त्यसपछि छ हाम्रो अर्को फ्रिक्वेन्सी कर्भ छ हाम्रो। सो हाउ टु ड्र फ्रिक्वेन्सी के भन्छ कर्भ। यसको लागि स्केलको युज हामीलाई चाहिँदैन, स्केलको हामीले गर्नुपर्ने युज छैन यहाँ। जस्ट यु हेभ टु ड्र विथ द ह्यान्ड है। बनाउने हातले बनाउने। हेर्नुहोस् यु हेभ टु ड्र विथ द ह्यान्ड यसरी सकिगयो। यो हाम्रो के हो फ्रिक्वेन्सी कर्भ। सो आई होप यु अन्डरस्ट्यान्ड। यसमा अझै भन्ने कुरो केही छैन होइन, यो नै हो। सो यसमा अरू केही छ भन्ने कुरो क्लास इन्टरभल यो होइन, लेन्थ भनिदिइहालेँ, यो पनि भनिदिइहालेँ, क्लास फ्रिक्वेन्सी कर्भ होइन, क्लास इन्टरभल पनि भनिदिइहालेँ, फ्रिक्वेन्सी निकाल्ने कुरो भनिदिइहालेँ 5 to 10। ओके सो भयो यति नै आजको लागि। थ्याङ्क यू फर वाचिङ।